मलाई त खासमा भने निर्वाचन भइरहेछ कि छैन त्यस्तो फिल भइरहेछ। हामीसँग भोट माग्न आउने पनि उम्मेदवारहरूले जम्मै एकजना मान्छेले माग्न आयो, अरू कोही आएको छैन, शान्त छ। अब नेपालमा चाहिँ साँच्चै भन्यो भने यो विषयमा चाहिँ प्रगति भएको हो कि जस्तो पनि फिल हुन्छ। अब निर्वाचनपछि कस्तो वातावरण आउला त्यो चाहिँ अब निर्वाचनपछिको कुरा हो, तर यसपल्ट चाहिँ निर्वाचन आयोगले कडा व्यवहार गर्नुपर्ने ठाउँमा सबै गरेको छ। कहीँ कहीँ चाहिँ अब त्यो कडा व्यवहार गर्दा गर्दै गुनासाहरू त देखिन्छन् होइन मिडियाहरूमा, मानिसले गुनासो पोख्या छन् कडा भयो धेरै कडा भयो भनेका छन्। तर निर्वाचनको हकमा चाहिँ अब यो स्थानीय निर्वाचनमा पनि हामीले गयौँ निरीक्षण गर्नलाई। स्थानीय निर्वाचन चाहिँ मलाई नेपालको जनता नै असाध्यै डिसिप्लिन लाग्यो, एक दुई ठाउँ छोडेर सबै ठाउँमा। तर यसपटकको निर्वाचनमा चाहिँ साँच्चै नै डेमोक्रेसीको भनौँ प्रजातन्त्रको चाहिँ विकासै भएको हो कि एकदमै हामीले पनि यो बाटो लिएको हो कि भन्ने कुरा चाहिँ हाम्रो त्यस्तो देखिन्छ। किनभने पैसाको चलखेल चलखेल भन्ने कुरा पनि ओपनली कहीँ त्यस्तो केही देखिएको पनि छैन यसो अनुभव गर्दा। आज नै यसरी घुम्दाखेरि पनि निर्वाचन हो भन्ने यस्तो पनि लागेन, न पर्चा छ न पम्पलेट छ न मान्छेको प्रचार प्रसार कहीँ कहीँ छ त्यस्तो कहीँ। एउटा यो सुन्ने समयमा पनि के हुन्छ भनेदेखि प्राय ग्रुप ग्रुप बनाएर घुम्ने ओर्ने उम्मेदवारहरूले गर्छन्, तर त्यस्तो कहीँ कतै केही देखिएन, ज्यादै राम्रो देखिएको छ अहिले।